दर्शकबिन अन्तत पुष्पकमल दाहाल प्रचण्डमाथि आयो यस्तो खबर। अन्तत आफैले थापेको पासोमा आफै परे पुष्पकमल दाहाल प्रचण्ड। दर्शकबिन यतापट्टि रवि लामिछानेलाई फसाउने को हो त? रवि लामिछानेलाई 50 लाखमा फसाएको भन्ने कुरा के वास्तविक हो त? दर्शकबिन रवि लामिछाने बारे आयो यति धेरै खुसीको खबर। दर्शकबिन यतापट्टि रवि लामिछानेलाई फसाउनको लागि के साँच्चीकै 50 लाखको बार्गेनिङ भएको थियो त? आउनुहोस् आज भने यिनै विषयमा रहेर छोटो जानकारी दिनेछु। कृपया भिडियोलाई भने अन्तसम्म हेरी हामीसँगै जोडिन भने नछुटाउनुहोला। आदरणीय दर्शकबिन नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सी न्युज भने सी न्युजको साथमा छु म तपाईँकै आफ्नै मान्छे डिबी नेपाली। दर्शकबिन यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी छेउमा रहेको बेलायकन दबाई हामीसँगै जोडिन भने नछुटाउनुहोला। दर्शकबिन साथै हाम्रो मेहनतको लागि भने एक लाइक गर्दै तलको कमेन्ट बक्समा मिठो प्रतिक्रिया दिनुहोला। दर्शकबिन हामी भने रवि लामिछानेको बारेमा एक्सक्लुसिभ रिपोर्ट लिएर आएका छौँ। कृपया रवि लामिछानेलाई साँच्चीकै समर्थक गर्नुहुन्छ भने कमेन्ट बक्समा रवि लेखी कमेन्ट गर्नुहोला। दर्शकबिन पछिल्लो समयमा शर्मिला वाइबाको स्वास्थ्य अवस्थामा भने क्रमिक सुधार आएको छ। यसै गरी प्रधानमन्त्री प्रचण्डले 3 वर्ष अघि 1 माघ 2076 सालमा माघी पर्वको अवसरमा टुडी खेलमा आयोजित एक कार्यक्रममा द्वन्द्वकालमा 5000 मान्छे मारेको जिम्मा आफूले लिन्छु भनेर भाषण गरेको मुद्दा भने सर्वोच्च अदालतले फौजदारी अभियोगमा दर्ता गर्न आदेश दिएको छ। दर्शकबिन यतापट्टि प्रचण्ड भने पक्राउ पर्न सक्ने ठुलो सम्भावना रहेको छ। केही समय पहिला रवि लामिछानेलाई सामान्य नागरिकताको मुद्दामा विवादित हुँदा पनि रवि लामिछानेको गृह मन्त्री पद नै चैट भएको थियो। अब भने प्रधानमन्त्री पुष्पकमल दाहालको पद पनि यसरी नै चैट हुन सक्ने ठुलो सम्भावना रहेको छ। दर्शकबिन यतापट्टि रवि लामिछानेको बारेमा अदालतले छिटोभन्दा छिटो फैसला गरेको थियो कि अब भने पुष्पकमल दाहाल प्रचण्डको पनि यत्तिकै छिटो अदालतले मुद्दा फैसला गर्ला त? दर्शकबिन तपाईँलाई भने के लाग्छ? अर्कोतिर भने रवि लामिछानेलाई फसाएको भनेर भनिएको छ, के हो त दर्शकबिन वास्तविकता? दर्शकबिन रवि लामिछानेले भने यसबारे केही कुरा पनि खोलेका छैनन्, साथै पुष्पकमल दाहाल प्रचण्डले पनि केही कुरा बताएका छैनन्। अर्कोतिर भने युवराज सफलले भने आफूले कसैलाई पनि नफसाएको र रवि लामिछानेको लागि लाइसेन्स निकाल्नको लागि आफूले नै पहल गरेको भन्दै युवराज सफलले अभिव्यक्ति दिएका छन्। दर्शकबिन उतापट्टि रवि लामिछाने भने पुनः पनि निर्वाचनमा उद्रितै छन्। दर्शकबिन रवि लामिछानेको साँच्चीकै जित हेर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा रवि लेखी हामीलाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। दर्शकबिन तपाईँलाई भने हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने नछुटाउनुहोला। हामी भने यस्तै यस्तै भिडियोको साथ पुनः पनि उपस्थित हुनेछौँ। आजको लागि भने बिदा चाहन्छौँ।